यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हरिबोल गजरेल हुन्छ। हरिबोलजी, तपाईँको पार्टीको महाधिवेशन सकिएको पनि करिब करिब 15-20 दिन भइसक्यो, होइन? अहिलेसम्म नेतृत्व चयन गर्न सक्नु भएको छैन, 1 महिना हुन लाग्यो, तपाईँ के गरेर बस्नु भएको छ? अध्यक्ष मात्र हो र नेतृत्व भनेको, महासचिव चाहिँदैन पार्टीमा, महामन्त्री चाहिएला पार्टीमा, धेरै नेताहरू चाहिएला। एउटा कुरो के भने, केन्द्रीय समिति बैठक बस्यो, अध्यक्ष निर्वाचित गर्यो, त्यसपछि कतिपय साथीहरूले अब अलिकति सहभागिताको लागि उहाँले आफ्नो पनि सहभागिता जमाउन खोज्नुभयो। त्यसोपछि केही समय रोकियो, 3-4 दिन, त्यही बिचमा कोरोनाको प्रकोप बढ्दै गयो र मापदण्ड अनुसार पनि त्यो गरेर नमिल्ने भएपछि रोकियो। त्यसमा आज तपाईँहरूको बैठक बस्दै छैन पूर्व स्थायी समितिका सदस्यहरूको? हजुर, बैठकको निर्णय के हुन्छ? निर्णय त अब मुख्य त खास गरी के भने, अब अहिलेको संसदको गतिरोध कसरी अन्त गर्ने, त्यसलाई निकास कसरी दिने भन्ने कुरो हुन्छ। र त्यसपछि अब यो बैठक, केन्द्रीय समिति बैठक भन्दा अगाडि फेरि एउटा कार्ययोजना के दिने भन्ने हुन्छ, किन बैठक त लम्बिन सक्छ, त्यही विषयमा छलफल होला। त्यसमा तपाईँहरूले अब पार्टीको महासचिव, उपमहासचिव, सचिव, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष चाहिँ कहिले चयन गर्नुहुन्छ, ठ्याक्कै बताउनुहोस् न। त्यो त केन्द्रीय समिति बैठक बसेर मात्रै हुन्छ, औपचारिक बैठक त्यो भर्चुअल मिटिङबाट त्यस्तो गर्न राम्रो हुँदैन, किन भोलि सहमति भएन भने त निर्वाचनमा जानुपर्ने हुन्छ। त्यसोपछि मलाई लाग्छ अब यो अहिले जो सरकारले जो मापदण्ड बनाएको छ, त्यो मापदण्डले त्यो बैठक राख्न अनुमति दिँदैन। त्यसले मलाई लाग्छ अब त्यो स्थिति अलिकति बदलिएपछि अनि हामी बैठक बस्छौँ। मलाई अहिलेको अवस्थामा तपाईँको पार्टीभित्रको अथवा प्रचण्डको मतको कुरा गर्दाखेरि, प्रचण्डले संविधान सम्मत कुरा गर्न छाड्नुभयो, प्रचण्डले गलत कुरा गर्नुभयो, उहाँ युटर्न हुनुभयो, उहाँले चाहिँ फेरि पनि संसद विघटन कुरा गर्नुभयो, केपी शर्मा ओलीको पदमा जानुभयो, अहिलेको अवस्थामा किन यस्तो गर्नुभयो? उहाँले अर्ली इलेक्सनको कुरा गर्दाखेरि जताततै आलोचना भयो नि, किन? केही त अचम्म लाग्छ मलाई, किन यस्तो भइरहेको छ, किन संसद चलिरहेको छैन नि, संसद चलिरहेको छैन, सबै गतिविधि रोकिएको छ, होइन? अब संसद कि त चल्न दिनु पर्यो एमाले, के होइन भने एउटा विकल्प मात्रै जानु पर्छ, सहमति नहुने प्रधानमन्त्री गएर बालकोटमा गएर प्रतिपक्षी दलको नेतालाई भेटिसक्नुभयो, त्यसपछि पनि कुनै ऊ निकास निस्किएको छैन, यो स्थितिमा के गर्ने भन्ने कुरो त गम्भीर होइन। यो प्रधानले किन राख्नुभयो भन्ने कुरो सोध्नु पऱ्यो नि, त किन चाहिँ यो राख्नु भने संसद चलिरहेको छैन नि, त्यतातिर ध्यान किन नगएको, त्यतातिर अहिले भइरहेको छ, संविधानको दायरा संविधानलाई चाहिँ उल्लङ्घन गरेको, के संविधानको उल्लङ्घन छ? 1 वर्षभित्र चुनाव गर्नु पाइन्छ, होइन? अब अहिले स्थिति जटिल भयो हुनाले अब के गर्ने भन्ने कुरा आयो, त्यो जटिल स्थितिमा कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने भन्ने त आवश्यकताले नि यो स्थिति उहाँले त्यो कुरा होइन, प्रचण्डले राख्नुभयो, तर प्रचण्डको कुरालाई कसरी मानेन, अस्वीकार गरे, प्रधानमन्त्री पनि भन्नुभयो अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनै गरौँ, अर्ली इलेक्सन असम्भव छ भनेर हिजो भनिरहँदाखेरि प्रचण्ड चलाउन सक्नु पऱ्यो नि त, प्रधानमन्त्री संसद चलाउन सक्नु परेन, संसदमा संसदमा गतिविधिहरू अगाडि बढ्नु पर्यो, अब उहाँले पनि त्यो विकल्प दिनु पर्यो नि, ल प्रचण्डको कुरा त मलाई चित्त बुझेन अरे, त संसद त उहाँले चाहिँ सुचारु गराउनु पर्यो, किन सक्नु भयो नि त, सरकारले पहल लिनु पर्यो, होइन? नभए त अनि के, यतिकै अकर्मण्यतामा देशलाई राखिसक्यो नि, सबै नियम कानुनहरू चाहिँ अवरुद्ध भइरहेका छन्, जनताका सरोकारको विषयहरू छलफलबाट मा पुग्न पाइरहेका छैनन्, होइन? यस्तो आर्थिक सङ्कटमा छ देश, अब यस्तो बेला संसदको गतिविधिहरू भइरहेको छैन भनेपछि यसको विकल्प के हो त, एउटा विकल्प दिनु पर्यो नि त। त्यसो स्थानीय तहको निर्वाचन भन्दा प्रदेशको भन्दा पनि पहिला चाहिँ सङ्घको निर्वाचन गराउनुपर्छ भन्ने तपाईँहरूको लाइन हो पार्टीको दृष्टिकोण? कुनै कारण होइन, अरू मान्छेहरूले विभिन्न कुरा तर्कहरू गर्छन्, तर मेन कारण त्यो होइन, मुख्य कुरो के हो त भने, संसद नचलेको अवस्थामा यसको निकास के हो त अब, होइन भन्दा यसरी जो भन्दा एउटा विकल्प दिएको हो प्रचण्डले, होइन? प्रचण्डको चाहना हो अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनमा राम्रो नतिजा आएन भने घाटा हुन्छ, गठबन्धन टुट्छ, त्यसैले गर्दाखेरि गठबन्धन बचाउनको लागि पहिला सङ्घको निर्वाचन गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। होइन, गठबन्धन यसरी अब गठबन्धन बचाउनु पर्छ कि पर्दैन भन्ने कुरो त्यो तपाईँ हामी सबैले सोध्ने कुरो हो, किनभने प्रतिगमनका विभिन्न खालका खतराहरू, एमाले कमजोर भयो अब प्रतिगमन हुँदैन भन्नुभयो, प्रतिगमन एमालेबाट मात्र हुने होइन नि, प्रतिगमन त विभिन्न चाहिँ शक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन् यो परिवर्तनलाई चाहिँ उल्टाउनुको लागि, त्यसमा एमाले त्यसको हिस्सेदार बनिरहेको छ, होइन? सानो हुन्छ कि ठुलो हुन्छ भन्ने कुरा आउँदैन नि,
सानोवटा चिज नि त्यसले प्रतिगमनलाई गर्न सक्ने भन्ने हुँदैन। प्रतिगमन त चाहिँ के भने सहज ढङ्गले त आउँदैन नि, संवैधानिक ढङ्गले त आउँदैन, त्यो त गैर संवैधानिक बाटोबाट आउँछ। त त्यसो हुँदा हामीलाई के लाग्छ त भने यो स्थिति कुललाई सामना गर्नको लागि परिवर्तनका पक्षधरहरू जो यो परिवर्तनलाई अपनत्व लिन्छन्, अब एमालेको नेतृत्वले अब ऱ्याङ्क एन्ड फाइलले अरू नेताले अपनत्व लिए पनि केपिजीले अपनत्व लिनु भएको छैन, किनभने उहाँले अहिलेसम्म चाहिँ बयालगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु एउटै हो भन्ने कुराको आत्मालोचना उहाँले गर्नुभएको छैन। गल्ती भयो मैले बुझिनँ छु त्यो बेला, जनताले त्यो चेतना अर्को ठाउँमा रहेछ, आवश्यकता यो रहेछ भन्ने गर्नुभएको छैन। त्यसो भएर मलाई लाग्छ कि त्यो खतरा अहिले पनि छ, भोलि पनि रहन्छ, तर त्यो खतराबाट मुक्त गराउनको लागि गठबन्धन कायम राख्नुपर्छ भन्ने कुरो। सिट कसको धेरै आउँछ थोर आउँछ त्यो अलग कुरो हो क्या, सिट दुईवटा सिट बढी आउला दुई चार सिट घटी आउला, हिजो मा भए ठुलो थियो अरू झन् सानो थियो, पछि अरू ठुला भए सानो भइरहन्छ नि हो त, यो मुख्य कुरो होइन। फेरि अर्को कुरो के भने सरकार त चाहियो यस्तै सरकार दिनु पर्यो, किन एउटैको बहुमत आउँदैन, अनि त्यो बहुमत नआउँदा के गर्ने त, अनि फेरि अनिश्चितमा राख्नु गठन भयो भने कति यसले मेजोरिटीले होइन अगाडि बढाउँछ भन्ने एउटा आशा त हुन्छ नि मान्छेहरूमा। हिजो जस्तो माओवादी र एमाले प्रचण्डले आफ्नै अनुकूलताको लागि आफ्नै फाइदाको लागि चाहिँ यो कुरा गर्नुभयो भनेर भन्नेहरू छ नि त, यसरी सोध्नुहुन्न कस्तो मलाई अझै दुःख लाग्छ क्या, के भन्यो भने क्या संसद अवरुद्ध छ त के गर्ने त क्या, के गर्ने भने चाहियो नि त ल संसद अब संसद खुलाउनलाई सबैले पहल गर्नु पर्यो नि त, गरौँ नि त, किन गर्नु पर्यो होइन संसद खुलाउनको लागि पहल गर्नुपर्छ। संसद अहिलेको अवस्थामा छ नि आवश्यक छ भनेर धेरैको भनाइ छ, किनभने अदालतले तपाईँहरूलाई परमादेश जारी गरेर शेरबहादुर वा प्रधानमन्त्री भन्नुभएको छ क्या, तपाईँ त्यता पनि ध्यान दिनुपर्छ नि त। होइन अदालतले संसद चल्दैन भन्ने त परिक्रमा गरेको थिएन नि, संसद त चल्छ तर एमालेको मूर्खताले गर्दा यो भइरहेको छ, देश बर्बादतिर गइरहेको छ होइन। अब केपीजीको ओलीजीको सनकले अब यस्तो भइरहेको छ, तपाईँ पहिला पनि त्यस्तै हो, यो पहिलाको संसदीय कार्यकालमा पनि त्यस्तै घटनाहरू आए होइन, अहिले पनि त्यही छ। त्यस्तो तरिकाले त कसरी हुन्छ, यो त परिवर्तनलाई सिद्धि हुने, त्यो किन परिवर्तन सिद्धि हो, 1958 सालमा ज्ञानेन्द्र कदम किन आयो क्या, यस्तै यस्तै विकृति विसङ्गतिहरू संसदभित्र गतिविधिहरूले आएको हो नि। अब अहिले एमाले त्यही दिशातिर गइरहेको छ, अब संसदका गतिविधिहरू पुरै अवरुद्ध गयो, एक दिन होइन दुई दिन होइन होइन महिनौ भइसक्यो होइन। भनेपछि यो त के भने अब अब आफू चाहिँ किन सिद्धि नै भएपछि जम्मैलाई सिद्धि हुने कुरो न भयो। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू पहिला स्थानीय तहको निर्वाचन चाहनुहुन्छ कि सङ्घको, ठ्याक्कै भन्नुहोस् न तपाईँको पार्टीको बटम लाइन के हो। होइन हामीले चाहने त स्थानीय तहकै निर्वाचन हो नि, स्थानीय तहको निर्वाचन नै हाम्रो चाहना हो। तर अहिले जसरी संसद रोकिएको छ त्यसलाई कसरी निकास दिने भन्ने कुराले गर्दा अनि यो स्थानीय तहको चुनाव पछि गरौँ अनि संसदको पहिला गरौँ भन्ने कुरा आएको। अनि प्रचण्ड युटर्न हुनुभयो नि त, हिजो उहाँले भन्नुभयो नि त ल छोडिदिनुहोस् म पनि स्थानीय तहको निर्वाचनमा जान्छु। ठिकै छ, उहाँले त एउटा विकल्प मैले भन्नु खोजेँ, प्रधानमन्त्री अहिले निकास दिनु पर्यो नि त, संसद चलाएर देखाउनु पर्यो, त्यसपछि त संसद नचलेको अवस्थामा उहाँले यो कुरा आउनुभयो नि त। एमाले त चुनाव चाहेको स्थानीय तहको चुनाव, एमाले संसदमा आएर आफ्नो गतिविधिहरूलाई वैधानिक ढङ्गले अगाडि बढाउनु पर्यो भन्दाखेरि। हरिबोलजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा एकै चरणमा छ नि, तिनै तहको निर्वाचन हुन्छ, सम्भव छ फेरि किन छलफलमा तपाईँहरू? सम्भवै छैन भन्न त सकिँदैन होइन, धेरै गाह्रो छ क्या कानुन रूपमा संविधान रूपमा, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। कानुनी जटिलताहरू पनि छन् होइन, अब त्यसलाई कसरी गर्ने, त्यो त अब सबै गर्न त सहमति हुनु पर्यो नि त, एउटा दलले मात्रै गर्न हुँदैन, त्यसमा त राष्ट्रिय सहमति चाहिन्छ होइन, राष्ट्रिय सहमति भयो भने हुन सक्ने कुरा हुँदैन। राष्ट्रिय सहमति चाहियो, राष्ट्रिय सहमति चाहिन्छ, किन कानुन नियमको दायराले फेरि कयौँ चिजहरू अवरोधहरू सृष्टि गर्छ होइन, त त्यसलाई फुकाउनको लागि एउटा राष्ट्रिय सहमति चाहिँ चाहिन्छ। तर निर्वाचन आयोगले असम्भव भनेको छ मसँग, होइन असम्भव त के असम्भव हुन्छ र असम्भव हुँदैन, अलिकति तयारीलाई अलिक अनुरोध बनाउनु पर्ने हुन्छ होइन, सम्भवै नहुने त हुँदैन त्यस्तो। अब त्यो वास्तविक राम्रो कुरो पनि तिनटै तहको एकजुट हुन त नराम्रो कुरो होइन, खर्च बर्चको हिसाबले जनपरिचालनको हिसाबले होइन पनि यो ठिकै हुन्छ। अब त्यो दलहरू सहमत भयो भने मलाई लाग्छ के भने त्यो असम्भव छैन। अब तपाईँहरू देशमा जनतालाई सिटामोल दिन सक्नुहुन्न, सिटामोलको अभाव छ अनि ठुलो कुरा गर्नुहुन्छ, के कुरा गर्ने? अनि चुनाव त हामीले गराउनै पर्छ नि, अब यो कोभिडकै बिचमा पनि त इन्डियामा पनि चुनाव भयो, अन्त पनि भइरहेका छन् होइन, अब हामी चुनाव त रोक्न सक्दैनौँ, रोक्नु हुन्न पनि, त्यसमा चुनाव त गराउनु पर्यो, कुन कसरी गराउँदा ठिक हुन्छ, अब त्यो त एउटा फेरि एकैचोटि गर्नु भए पनि एकैचोटि सबै काम सकियो, अब अरू अरू कामतिर लाग्न पायो नि त,
होइन स्वास्थ्य क्षेत्रमा चाहिँ ध्यान केन्द्रित गर्न पायो त्यो पनि त हुन्छ नि, त्यो त त्यसको फाइदा पनि छ नि त, त्यसको बेफाइदा पनि छ फाइदा पनि छ। त मलाई दलहरूको बिचमा सहमति भयो भने हुनै सक्दैन भन्ने कुरा आउँदैन, तर मुख्य कुरो के हो भने स्थानीय निकायको निर्वाचन नै गर्नुपर्ने हो, तर संसद नै एमाले खुलाउनु पर्यो। थ्याङ्क यू सो मच हरिबोलजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसद खुलाउनु पर्यो होइन पहिला एमाले, त्यसपछि सबै निकास निस्किन्छ। ठिक हो, ठिक, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।